दर्शकवृन्द सुचिना घले हत्या प्रकरणको अहिले हत्यारा सार्वजनिक भइसकेका छन्। उनलाई पक्राउ गरिसकिएको छ। तर उनको पत्ता चाहिँ कसरी लाग्यो, कसरी उनलाई 10 दिनपछि भेटाउन सफल भइयो, जसरी उनलाई गाडिएको थियो त्यो अवस्थामा जुन अवस्था थियो उनको त्यो अवस्था देखेर सबै अचम्मित परेका थिए। हातका औँला पनि काटिएका थिए एक दुईटा र मुखमा घाँस र गोबर कोचिएको थियो। र यसै घटनालाई लिएर अहिले मानिसलाई लागिरहेको छ कि कसरी यस्तो भयो अनि कसरी पत्ता लाग्यो, यो सुरुदेखि अन्त्यसम्म यो घटनाको नालीबेली के थियो, कस्तो थियो यो घटनाको प्रकृति र यो घटनालाई धेरैजनाले भन्नुभएको छ कि यो सुरुदेखि अन्त्यसम्म कसरी यसको निराकरण गरियो, कसरी पत्ता लगायो प्रहरीले भनेर। घाँसको डोको र उनीको टोपीबाट सुचिना घलेको हत्याको जुन गुत्थी छ, जुन रहस्य छ त्यो खुल्न गएको थियो। यसै विषयमा रहेर आज हामीसँग हुनुहुन्छ पूर्व डिएसपी केपी शर्माजी। उहाँसँग कुराकानी गर्नेछौँ। यो घटनाको कसरी पत्ता लगायो प्रहरीले लगायत यस विषय लगायत र यस्ता घटनाहरू किन भइरहेछन् निरन्तर र यसलाई कसरी निराकरण गर्न सकिन्छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। सुरुमा चाहिँ केपी शर्माजीलाई स्वागत गर्न चाहन्छु। धन्यवाद। जय जननी जय मातृभूमि। अब यहाँ धेरैजना दर्शकहरूले सोध्नु भएको पनि थियो त्यो कमेन्टमा, तपाईँले गरेको जुन एउटा व्याख्या थियो त्यसमा पनि सोध्नु भएको थियो यो घटनाको चाहिँ कसरी भयो यो घटना, अथवा सुरुदेखि अन्त्यसम्म यसको प्रकृति के थियो र कसरी प्रहरीले पत्ता लगायो भन्ने कुरा छ। सुरुदेखि अन्त्यसम्म यसको केही व्याख्यात्मक टिप्पणी गरिदिनुहुन्छ? मूलत यो घटना अत्यन्त विभत्स घटना हो, नरभक्षी घटना हो होइन। यो घटनाले चाहिँ नि सिङ्गो समाज, सिङ्गो राष्ट्र नै एउटा शोकाकुल अवस्थामा पुगेको छ। यो मानवीय संवेदनशीलतासँग गाँसिएको प्रश्न हो। 18 वर्षको कलिलो उमेरमा होइन सचिन चाहिँ नि घलेले जुन एउटा ज्यान गुमाउनु पर्यो त्यो अत्यन्त दुःखद पीडा पनि हो। यसैमा चाहिँ मन शमशेर चाहिँ गुरुङ जुन एउटा चाहिँ अपराध कर्मीको रूपमा स्थापित भए, प्रहरीले चाहिँ अनुसन्धान गर्यो, पत्ता पनि लगायो। मूलत चाहिँ उनी एउटा निजी विद्यालयका शिक्षक भएको पनि चाहिँ अनुसन्धानबाट खुल्न आयो। एउटा चाहिँ विद्यादिनी गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः भन्छ। एउटा भनौँ शिक्षा दिने गुरुलाई ब्रह्मा विष्णु महेश्वरको चाहिँ भनौँ एउटा स्थान नीतिले दिएको अवस्था पनि छ। अब सधैँ के हुन्छ, अब त्यो भनौँ त्यो स्थान अत्यन्त विकट भएको अवस्था, गोर्खाको चाहिँ नि भनौँ न त्यो विकट अवस्थामा होइन। त्यहाँ चाहिँ त्यहाँका किसान भनौँ स्थानीय मानिसहरूले आफ्नो गाई बस्तु भेडा बाख्रा पालन गरेर चाहिँ आफ्नो जीविकोपार्जन गरेको अवस्था विद्यमान थियो। त्यसैमा चाहिँ नि अब त्यो बारकमा को चाहिँ जङ्गलमा होइन त्यो भनौँ घाँस दाउरा काट्नुको लागि जाने आउने क्रम चाहिँ चलिरहेकै अवस्था थियो। तथापि चाहिँ के भन्दाखेरि 15 गते चाहिँ अब मूलत चाहिँ के भन्दा एउटा त्यो भनौँ भारपाकी चाहिँ एउटा चेली होइन सचिना घले चाहिँ नि के भन्दाखेरि अब दाउरा भनौँ घाँसपात गर्न गएको अवस्थामा नफर्केको चाहिँ अवस्थालाई त्यहाँको समाजले किन यति अवेर भयो होइन, त्यो नानी किन फर्केन भन्ने कुराको चाहिँ त्यहाँ कुराहरू चलिसके त्यहाँ जनप्रतिनिधि होइन स्थानीय प्रहरी चौकी समेतलाई चाहिँ यो सम्बन्धीमा जानकारी गराए पश्चात चाहिँ प्रहरी चाहिँ नागरिकहरूको संयुक्त टोली चाहिँ के भन्दा बारपाको त्यो चाहिँ भनौँ घटनास्थल होइन तर्फ चाहिँ सर्च गर्ने क्रममा अगाडि बढे पश्चात चाहिँ के भन्दाखेरि अब त्यो अनकन्टा ठाउँमा गइसकेपछि त्यहाँ चाहिँ खोज्दै जाँदाखेरि त्यहाँबाट चाहिँ के भन्दाखेरि डोको पनि फेला पर्यो, नाङ्लो पनि फेला पर्यो होइन, एउटा टोपी पनि फेला पर्यो होइन। र त्यसले गर्दाखेरि अब त्यहाँ चाहिँ उनको चाहिँ त्यो डोको नाम्लो टोपी उनको फेला पर्यो भने त्यसको त्यो अब भनौँ लगभग 30-35 मिटर चाहिँ डिस्टेन्समा अब दिने सचिनाको चाहिँ भनौँ ती भनौँ डोको होइन टोपी फेला पर्यो। त्यसको केही चाहिँ तपाईँको चाहिँ धन्नै चाहिँ 40 मिटरको डिस्टेन्समा रगतका थोपाहरू पनि देखिए। त्यसै गरी जाँदाखेरि एउटा खाल्टो फेला पर्यो। खाल्टोमा चाहिँ फेला परिसकेपछि तब त्यहाँ उत्खनन भइसकेपछि त्यहाँ चाहिँ अब चाहिँ सचिना चाहिँ भनौँ आलेको चाहिँ के भन्दाखेरि तपाईँ विवस्त रूपमा चाहिँ नि अब त्यहाँ कुटपिट भएका कुराहरू होइन, त्यो तपाईँको मुखमा चाहिँ भनौँ गोबर अथवा माटोसम्म चाहिँ ले चाहिँ मुख छोपेर चाहिँ मतलब हत्याराले अपराध गरेका कुराहरू देखिए। अब त्यसमा चाहिँ कसले किन कसरी गरौँ भन्ने सन्दर्भमा अब चाहिँ एउटा के भन्दाखेरि अब तपाईँको केही तल जाँदाखेरि त्यहाँ एउटा चाहिँ कपालको पनि एउटा गुजुल्टो चाहिँ फेला पर्यो होइन। फेला परेपछि त्यहाँ संदिग्ध अवस्थामा रहेको एउटा टोका र चाहिँ टोपीको होइन बाट यो के अरे यो कसको के हो भन्ने कुरामा शनाख्तको क्रममा त्यहाँ चाहिँ तपाईँको चाहिँ प्रहरीले चाहिँ एकदम सूक्ष्म रूपमा मेहनतका साथ स्थानीय जनताको सहयोगमा तपाईँको लगभग चाहिँ के भनौँ भेडा गोठालाहरू होइन ती श्रमजीवीहरू त्यहाँका मानिसहरूलाई संदिग्ध मानिस 50 जना जति
चाहिँ के भन्दा अनुसन्धानमा लियो। 50 जना अनुसन्धानमा लिए पश्चात त्यो चाहिँ के भन्दाखेरि अब चाहिँ मन शमशेर गुरुङलाई पनि अनुसन्धानमा लिइसकेपछि हात पनि काटिएको अवस्था पनि थियो र लिएर पनि एक दिन लिएर छोडेको निगरानीमा छोडेको अवस्था पनि थियो प्रहरीले। तत्पश्चात चाहिँ अब के भयो भन्दाखेरि अब त्यो चाहिँ घटनाक्रमलाई बुझ्दै जाँदाखेरि मूलत चाहिँ के भन्दाखेरि अब हुन त यो अन्य यसमा चाहिँ मन शमशेर चाहिँ गुरुङ बाहेक अन्य पनि छन् कि भनेर प्रहरीले अनुसन्धानमा तल्लीन रह्यो। यसैमा चाहिँ यो अनुसन्धानलाई अलिकति पनि के भन्दा यस्तो चेलीको विवश चाहिँ हत्या भएको परिस्थितिलाई देखेर यो जघन्य अपराधमा चाहिँ के भन्दा त्यहाँको चाहिँ प्रदेश प्रहरी होइन पनि परिचालित भयो। त्यहाँबाट कुकुर पनि ल्याइयो। त्यसपछि त्यहाँ जिल्ला प्रहरी कार्यालयबाट चाहिँ अब तपाईँको इन्द्र सुवेदी डिएस साहबको कमान्डमा चाहिँ त्यहाँ टोली पनि आयो। भनौँ त्यो प्रदेश प्रहरीबाट त्यहाँको आइटीका टोलीहरू होइन प्राविधिक टोलीहरू पनि बोलाइसकेपछि त्यहाँ सम्पूर्ण सूक्ष्म रूपमा अनुसन्धान गर्दै जाँदाको क्रममा अब यो चाहिँ अनुसन्धानको सुइरोट अब पाटाघाटालाई बुझ्दाखेरि चाहिँ के भन्दा मन शमशेर चाहिँ भनौँ त गुरुङबाट चाहिँ हत्या भएको चाहिँ प्रमाणित भए जस्तै अवस्था भयो। तत्पश्चात यसमा अरू के छ त भन्दा अपराध केही नै अपराध गरिसकेपछि त्यो अपराध भनौँ घटनास्थलमा केही न केही भनौँ संदिग्ध अथवा शङ्कास्पद अपराधीले चाहिँ प्रमाण होइन आफ्नो छाप छोडेर गएको हुन्छ भन्ने कुरा डोका टोपीको लाइभबाट पनि अनुसन्धान भइसकेपछि मान्छेलाई नियन्त्रणमा लियो। नियन्त्रणमा प्रहरीले लिइसकेपछि अब चाहिँ के भन्दा के कस्तो गरेको छ भन्ने कुराहरूमा उसले चाहिँ घर पनि तलासी गर्ने कुरा भयो। त्यो तलासी गर्ने क्रममा चाहिँ त्यहाँ चाहिँ अब उसले चाहिँ के भन्दा अब हत्या पश्चात घरमा गइसकेपछि एउटा दराजमा चाहिँ उसले चाहिँ एउटा लिखत चाहिँ लेखेको पनि पाइयो। त्यसमा ल्याप्चे पनि गरेको सही पनि गरेको र मैले चाहिँ एउटी नारीको चाहिँ जघन्य अपराध चाहिँ गरेँ होइन भन्ने खालको चाहिँ त्यसले पनि एउटा भनौँ अनुसन्धानमा भनौँ थप चाहिँ टेवा प्राप्त भयो। त्यसले गर्दाखेरि अब यो क्रममा चाहिँ बुद्धा चाहिँ प्रहरीले चाहिँ हिजो मात्रै के भन्दा भनौँ यो घटनामा संलग्न चाहिँ व्यक्तिलाई चाहिँ सार्वजनिक गरेको अवस्था पनि छ। प्रहरीले पनि अब मेहनत गर्यो अनि आफ्नो मेहनतमा कुनै कमी राखेन। जनताबाट पनि सहयोग भयो। त्यहाँ विभिन्न खालको चाहिँ अब भनौँ अब 15 गते चाहिँ मिसिङ भयो भने 18 गते 3 दिनमा चाहिँ लास फेला परेको अवस्था र 9-10 दिनसम्म पनि अब चाहिँ यो अपराध कर्मी चाहिँ को भन्ने कुरा प्रहरीले चाहिँ सार्वजनिक नगर्दाखेरि त्यहाँ अलिकति जनताहरूको आकर्षित अवस्था पनि आएको अवस्था थियो। त्यसले सिडियो भनौँ गोर्खाको सिडिओ कार्यालयमा ज्ञापन पत्रहरू दियो। मानव अधिकार पनि त्यसमा प्रभावित भयो होइन। प्रहरीले पनि अब त्यसमा सूक्ष्म रूपमा अनुसन्धान गर्दै जाँदा अन्ततः कुकुर समेतको चाहिँ प्रयोग गरेर इन्द्र सुवेदी होइन डिएस साहबको कमान्डमा त्यहाँको इलाका चौकीका चाहिँ समन्वयात्मक चाहिँ भूमिकामा चाहिँ अपराधी पक्र्न सफल भएर यो चाहिँ घटनामा भनौँ के भन्दाखेरि जुन अपराध कर्मीलाई पक्राउ गरेर अहिले चाहिँ के भन्दाखेरि अब चाहिँ हिरासतमा लिएर त्यसले 5 दिनको लागि चाहिँ के भन्दा जिल्ला प्रहरी कार्यालय गोर्खाबाट चाहिँ म्याद थपाएको अवस्था एकातिर छ भने दोस्रो कुरो चाहिँ के भन्दा सचिना घलेको चाहिँ लास जाँच प्रकृतिको भनौँ पोस्टमार्टमको लागि घटनास्थलको चाहिँ रूपरेखा स्केचिङहरू भयो। त्यहाँको पाइएका चाहिँ रगतका भनौँ थोपाहरू सबैलाई चाहिँ लिफ्टिङ गरेर चाहिँ विधि विज्ञान प्रयोगशालामा पनि टेस्टको लागि पठाइएको अवस्था एकातिर रह्यो भने पोस्टमार्टमको लागि चाहिँ टिचिङ अस्पतालमा भनौँ तत्काल ल्याइएको अवस्था विद्यमान छ। त्यसले गर्दाखेरि चाहिँ के भन्दाखेरि यो घटनामा एउटा चाहिँ के भन्दा भनौँ शिक्षक जस्तो जसले शिक्षा अनि ज्ञान विज्ञता क्षमता मान्छेलाई रूपान्तरण गर्ने एउटा चाहिँ के भन्दाखेरि काँचो माटोलाई होइन एउटा चाहिँ काँचो माटोलाई चाहिँ के भन्दाखेरि एउटा चाहिँ भनौँ एउटा आकार दिएर अगाडि बढाउने एउटा क्षमता राख्ने एउटा भनौँ एउटा शिक्षकबाट यस्तो चाहिँ घृणित चाहिँ काम यस्तो जघन्य अपराध पशुवत जुन घटनाले चाहिँ जन्म लियो। यसमा चाहिँ अत्यन्त समाज यो अत्यन्त दुःखद अवस्थाको रूपमा आएको छ। यसमा चाहिँ हामी दुःखी पनि छौँ र चाहिँ अब सचिन घलेको चाहिँ आत्माले शान्ति पाओस् होइन उनको चाहिँ वैकुण्ठमा बास होस् होइन। अब शोकसन्त परिवारलाई ईश्वरले धैर्य धारण गर्ने क्षमता प्रदान गरून् र मानिस भएपछि अब संसारमा मैले के भन्छु भन्दा अन्य पशुभन्दा मानिस चाहिँ कृपण हुन्छ होइन एकदम दानव हुन्छ राक्षस हुन्छ प्रतिशोधी हुन्छ प्रतिगामी पनि हुन्छ होइन। त्यसले गर्दा यो चाहिँ रूप चाहिँ एउटा शिक्षकबाट देखिएको हुनाले अवश्य पनि यो समाजमा अत्यन्त यो दुःखलाग्दो अवस्था हो र यसमा अन्य अनुसन्धानका पाटाहरू पनि अब अनुसन्धान हिरासतमा अनुसन्धान गरेको अवस्थाहरू छ। अब उनी मात्रै उनी योजनाकारको परिस्थिति भयो। सुरुमा चाहिँ के भन्दा भन्न सचिना घलेलाई उनले चाहिँ बलात्कार गर्ने कुचेष्टा गरे। त्यसपछि उनले चाहिँ प्रतिवाद गर्दाको अवस्थामा चाहिँ के भन्दा त्यहाँ हानथाप पनि भइसकेपछि धारिलो हतियारले होइन हतियारले चाहिँ टाउकोमा चाहिँ प्रहार गरेपछि बिहोस बनाएर उसले माटो र गोबर चाहिँ मुखमा कोचेर खाल्टो खनेर चाहिँ डोको त्यहाँ खाल्टोमा गाडेको अवस्था त्यो त्यहाँको घटनाक्रमले बतायो। यस्तो चाहिँ अमानवीय
अक्षम्य चाहिँ अपराध गर्न त्यसलाई कतिसम्मको चाहिँ लज्जा बोध नभएको मान्छे हो कि राक्षस हो कि पशु हो कि यो पाषाण युगको दानव हो कि चाहिँ भनौँ उसलाई जति सजाय दिए पनि चाहिँ यसको चाहिँ के भन्दा सजाय चाहिँ पुरा पुग्दैन। तथापि नेपालको कानुनमा हामीले पटक भनिरहेको अवस्था हो यस्ता चाहिँ जघन्य अपराधमा संलग्न हुने, देशको भ्रष्टाचार गर्ने, दोहन गर्ने, राष्ट्रघात गर्ने होइन, यस्ता बलात्कार गर्ने होइन, जघन्य अपराधमा संलग्न चाहिँ व्यक्तिहरूलाई चाहिँ आजीवन कारावास मात्रै होइन, आजीवन जन्म कैद मात्रै होइन, अन द स्पट डेथ पेनाल्टीको पनि व्यवस्था, मृत्युदण्डको व्यवस्था गर्नुपर्छ भनेर राज्यलाई पटक हामीले दोहोऱ्याएको अवस्था पनि हो। जबसम्म चाहिँ के भन्छ कडा कानुनको प्रत्याभूति हुँदैन तबसम्म समाजमा शान्ति, सुरक्षा, अमन, चयन र चाहिँ विकास, उन्नति, समृद्धिका बाटाहरू बन्द हुन्छन्। त्यसले राज्यले पनि सुरक्षा अङ्गलाई पनि के भन्दा सबल, सक्षम र चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड अनुसार पहिलो प्रायोरिटीमा राखेर अगाडि सुदृढीकरण गर्नुपर्छ भने कानुनलाई चाहिँ परिमार्जित गरेर संशोधन गरेर यस्ता खालका चाहिँ घटनामा संलग्न अपराध गर्ने कर्मीहरूलाई के भन्दाखेरि तपाईँको मृत्युदण्ड होइन, अन द स्पट डेथ पेनाल्टीको चाहिँ परिपाटीको चाहिँ विकास गर्नु पर्छ भनेर हामीले पटक राज्य सरकार र विभिन्न चाहिँ देशमा पटक परिवर्तन हुने सरकारले ध्यान आकर्षण गरेको अवस्था हो। यो अत्यन्त दुःखद र निन्दनीय चाहिँ घटना हो। यो घटनाले सिङ्गो समाज र नारीप्रति एउटा चाहिँ अल्ठाइएको छ। उनको चाहिँ श्रीमानले त्यस्तो भनौँ एउटा कलिलो उमेरमा 18 वर्षमा वर्षकी बालिका वैवाहिक जीवनमा बाँधिएको होइन, प्रेम स्नेह सम्बन्ध र चाहिँ आफ्नो जीवनलाई अगाडि बढाएको अवस्थामा उनका श्रीमानलाई पनि जुन एउटा चोट पर्न गयो, उनकै जाहेरीबाट चाहिँ के भन्दाखेरि यो चाहिँ प्रक्रिया अगाडि बढेको अवस्था पनि छ। प्रहरीले चाहिँ घटनास्थल प्रकृति, लास जाँच प्रकृति, पोस्टमार्टमका कुराहरूलाई क्रमशः चाहिँ के भन्दा टेक्नोलोजिकल चाहिँ प्रविधिक चाहिँ कुराहरूलाई पनि प्रयोग गरेर चाहिँ एउटा सफल अनुसन्धान अब गरेकोमा चाहिँ प्रहरीलाई पनि हामी धन्यवाद दिनुपर्दछ भने त्यहाँको जननागरिकले जुन प्रहरीलाई सहयोग गर्ने काम भयो, हातेमालो गरेर अगाडि बढ्ने चाहिँ काम भयो, त्यहाँको चाहिँ भनौँ सम्मानित नागरिकप्रति पनि हाम्रो सम्मान छ। तथापि चाहिँ के भन्दा यो घटनाले म मात्र नभएर सिङ्गो समाज, सिङ्गो राष्ट्र नै के भन्दाखेरि बडा भनौँ दुःखद एउटा पीडामा चाहिँ अहिले चाहिँ गुजिरहेको अवस्था पक्कै पनि हो। अब हामीले यसबाट शिक्षा लिनु पनि पर्छ। घटना त घट्यो, जीवनलाई किन्न सकिन्न होइन, मृत्युलाई त किन्न सकिँदैन नि। तपाईँले आफ्नो प्रतिष्ठा, सम्मान, पद भनौँ पौरख होइन, धन आर्जन गर्न सक्नुहोला होइन, पुनः गुमे पनि, तर के त भन्दा जीवन गुमेपछि फिर्ता हुन सक्दैन। जीवन अनमोल हुन्छ, जीवनको कुनै मूल्य हुँदैन। त्यसैले यस्ता चाहिँ भनौँ विवश घटनामा मान्छेको जुन एउटा राक्षसी प्रवृत्तिको चाहिँ एउटा जन्म भयो, त्यो अत्यन्त दुःखद पराकाष्ठाको रूपमा हामीले चित्रण गरेका छौँ। र मूलतः यसले एउटा सन्देश के दिएको छ भने चेलीबेटी राई एक्लै चाहिँ यस्तो अनकन्डा ठाउँमा, असुरक्षित ठाउँमा नगएर साथी सङ्गति एउटा गार्जेनको सिपको उमा चाहिँ सेक्योर्ड भएर आफू सुरक्षित भएर भनौँ आफ्ना दिनचर्याका कामहरू अगाडि बढ्नको लागि पनि यसले एउटा सन्देश दिन्छ भने समाजमा रहेका अभिभावक होइन, भनौँ जनप्रतिनिधिहरू, प्रहरी प्रशासनले पनि बेलामा कानुनी कुराहरूलाई सचेतनामूलक घर दैलो डोर टु डोर भिजिटका कार्यक्रम गरेर एउटा चेतना दिएर चाहिँ थप चाहिँ घटना हुन नदिनको लागि, न्यूनीकरण गर्नको लागि एउटा चाहिँ आफ्नो भूमिका चाहिँ निर्वाह गर्नुपर्दछ। किन भन्दा चेतना नै यस्तो चिज हो जसले परिवार, समाज, राष्ट्र नै परिवर्तन गर्न सक्छ। हामी चेतनशील नभएकै कारण चाहिँ अब हामी मूर्ख भएकै कारण देशमा हामीले चाहेको जस्तो नेतृत्व पाउन सकेनौँ। देशमा चाहिँ हजारौँ नेताहरू राजनेता जन्मन सकेन, राजनीतिक इच्छा शक्तिबाट विकास, समृद्धि र खाका गर्न सकेनन्। यही नै देश र दुनियाँको लागि दुर्भाग्यपूर्ण विडम्बना भएको तर्फ पनि हामी लक्षित गरेका छौँ र पटक सत्ताधारीहरू, शासकहरू, प्रशासकहरूलाई देशको समाजलाई चाहिँ रूपान्तरण गर्ने काममा, सेवाग्राही काममा, देशको विकास र समृद्धिको काममा चाहिँ लाखापाखा नगरेर चाहिँ आफ्नो जिम्मेवारपूर्ण भूमिका निर्वाह गरेर आफूले चाहिँ पाएको पद, प्रतिष्ठा र सम्मानलाई जनमुखी, राष्ट्रमुखी र मुलुकमुखी, माटोमुखी बनाएर चाहिँ भनौँ एउटा समग्र चाहिँ समानुपातिक न्याय, समानुपातिक चाहिँ भनौँ सुविधाको लागि अग्रसर हुनुको लागि हामीले यहाँहरूकै मिडियाद्वारा पटक सन्देश र चेतना र ध्यानाकर्षण र चाहिँ गरेको अवस्था पक्कै पनि हो। यो घटनाले अहिलेको चाहिँ भनौँ हामी एउटा स्तब्ध र चाहिँ भावाकुल र त्यहाँको चाहिँ बारपाको चाहिँ स्थानीय चाहिँ भनौँ नागरिकहरू पनि शोकमग्न अवस्थामा डुबेको चाहिँ घटना, चित्रण र परिदृश्यले हामीलाई पनि अत्यन्त पीडा बोध भएको पक्कै पनि हो। जस्तो कि अब यो घटनाको पुरै नालीबाली यस्तो थियो, दर्शकहरूले धेरैले जान्न खोज्नु भएको थियो। यो घटना कसैले बिचमा अलि नबुझेको मान्छेले पनि होइन के भएको थियो भन्ने कुराहरूको प्रश्न पारिदिनु भएको छ सुरुदेखि अन्तिमसम्म। र पछिल्लो समय तपाईँको यस्तै अब हाम्रो वरिपरिका शिक्षकहरू अब एक प्रकारले हेर्ने भने यो घटनालाई आधार बनाएर हेर्ने भने वरिपरिबाट जो मान्छेहरू सुरक्षित नभएको, चेलीहरू सुरक्षित नभएको अवस्थाहरू छ, यो यसरी अब आफू खुसी जे पनि गर्न खोज्ने, यो मान्छेलाई डर नभएर हो कि
के नभएर हो अथवा हाम्रो कानुन कमजोर भएर हो कि भन्ने धेरैलाई चासो पनि आइरहेको छ, गुनासोहरू पनि आइरहेको छ। तपाईँले के भन्नुहुन्छ यो विषयमा, यस्तो जघन्य अपराधको विषयमा? यहाँको प्रश्नको लागि म अत्यन्त हृदयदेखि धन्यवाद दिन चाहन्छु। जबसम्म चाहिँ के भन्दा घरको गार्जियन होइन असल हुँदैन त्यो परिवार पनि चाहिँ असल बन्न सक्दैन। समाजका अगुवाहरूले समाजलाई चाहिँ राम्रोसँग दिग्दर्शन दिन सक्दैनन्, त्यो समाज पनि के हुन्छ अधोगतितिर उन्मुख भएको हुन्छ। देशका राष्ट्रमा रहेका राष्ट्रिय नेतृत्वहरूले देश समाज र जनताको हकमा काम गर्न सक्दैनन्, त्यो देश नै विसर्जन हुने अवस्था भएको हुन्छ। अहिले अन्तर्राष्ट्रिय जगतमा पनि ती कुराहरू आएका छन्। यहाँ राजनीतिक विवेचनाभन्दा पनि घटनाक्रमलाई चाहिँ न्यूनीकरण गरेर अगाडि बढ्ने हो भने यो चाहिँ के भन्दा यस्ता खालका घटना जघन्य अपराधका बलात्कार गर्ने, जघन्य चाहिँ अपराध गर्ने, यस्ता देशको भ्रष्टाचार गर्ने, चाहे नीतिगत होस् या व्यक्तिगत होस् या कुनै साङ्गठनिक होस् या मिलेर होस्, यस्ता खालका अपराध कर्मीहरूलाई निर्मम भएर राज्यले जबसम्म मृत्युदण्डको चाहिँ के भन्दा परिकल्पना गर्दैन या व्यवहारमा लागू गर्दैन र यस्ता कडा कानुन चाहिँ प्रतिपादन गर्दैन तबसम्म यी घटनाहरूमा चाहिँ के हुन्छ भन्दाखेरि न्यूनीकरण। अनि घटना त संसारमा घट्छ नि। अमेरिका जस्तो डेभलप कन्ट्रीमा चाहिँ अब दिनदहाडे चाहिँ स्कुलमा गोली चलाएर त्यहाँ त हतियार फ्री छैन, लाइसेन्स दिएर चलायो, हरेक व्यक्तिको साथमा हतियार छैन। त्यस्तो चाहिँ वेल डेमोक्रेटिक अब फादर अफ द डेमोक्रेटिकको रूपमा रहेको अमेरिका जस्तो ठाउँमा त अब मान्छेहरू यस्ता खालका घटनाहरू घटाएका हुन्छन्। तथापि चाहिँ के त भन्दाखेरि यसको लागि मूल मर्म र यसलाई निरूपण गर्ने र न्यूनीकरण गरेर समाधान गर्ने अति उत्तम उपाय भनेको एउटा कानुनी चेतना र दोस्रो चाहिँ के भन्दा यस्ता अपराध कर्मीलाई मृत्युदण्ड दिनुपर्छ। र यसमा तपाईँले भन्नु होला यसलाई अब यस्तो चाहिँ अपराधमा संलग्न भएको होइन मन शमशेर चाहिँ गुरुङलाई के कारबाही होला त भन्ने प्रश्नमा के छ भन्दा यस्तो भने चाहिँ नेपालको कानुन ऐन र संविधान भनौँ न फौजदारी आचार संहिता अन्तर्गत यसको अनुसन्धान प्रक्रिया प्रहरीले गर्छ। प्रहरीबाट चाहिँ सबुत प्रमाणसहित चाहिँ सङ्कलन गरेर राय मिसिल चाहिँ सरकारी वकिलकोमा पठाइन्छ। सरकारी वकिलबाट अभियोजन गरेर ती चाहिँ प्रहरीले मागदाबी गरेको कुरोलाई सम्मानित न्यायालयमा पुगिन्छ। न्यायालयमा पुगिसकेपछि न्यायमूर्ति जसको बेन्चमा पर्छ उहाँले चाहिँ के भन्दा फैसला दिनुहुन्छ। र यसमा चाहिँ मूलतः के भन्छ सर्वस्वसहित जन्म कैदको चाहिँ अवधारणा चाहिँ नेपाल कानुनले व्याख्या गरेको छ। तर के भन्दा यस्ता चाहिँ के भन्दा अपराध भनौँ पशुजन्य अपराध चाहिँ मानवताको नाममा कलङ्कित भएका यस्ता भनौँ खुनखार चाहिँ अपराधीहरूलाई अन द स्पट डेथ पेनाल्टी मृत्युदण्डको सजायको व्यवस्था भनौँ तत्काल यसले चाहिँ के भन्दा भनौँ राज्य सरकारले चाहिँ यो कानुन बनाएर अगाडि बढ्नु पर्छ। तब मात्र चाहिँ के भन्दा हामीले चाहेको समाज, हामीले चाहेको न्याय, हाम्रो सुरक्षा, मानव अधिकार, आफ्नो आत्मनिर्णय र आफ्नो चाहिँ जीवन सुरक्षाको बाटोलाई कडा कानुन भए अन्य विकल्प म चाहिँ देख्दिनँ। हेर्नुहोस्, अब यो घटनाको बारेमा तपाईँले के कस्तो सजाय हुन्छ त भनिसक्नुभयो। हामी चाहिँ यो घटनामा एकदम निरन्तर सुरुबाट फलो गर्ने हाम्रो गोर्खाकै हुनुहुन्छ मिरा गुरुङजी, जसले यो घटनाको सुरुदेखि नै ऊ बहिनीलाई खोजी कार्यदेखि लिएर मिडियाबाट जुन घचघचाउने हुन्छ, प्रेस दिने हुन्छ, एउटा प्रहरीले काम गर्नको लागि अझै प्रेस गरिराख्ने जुन काम गर्नुभएको छ उहाँको काम एकदम सराहनीय छ। जस्तै अब गाउँ गाउँमा रहेर अहिले पछिल्लो समय यसरी काम जसले घचघचाएर जुन प्रशासन अथवा प्रहरीलाई दबाब दिएर काम छिटो भइरहेको छ, मिरा गुरुङ जस्तो साहसी चेलीहरूलाई चाहिँ हामी यो भिडियोबाट नै सम्मान गर्न चाहन्छु। उहाँको बारेमा के भन्न चाहनुहुन्छ? होइन, मूलतः चाहिँ नि यहाँले प्रश्न गर्नु हो ती नानीको बारेमा। उनले चाहिँ स्यास्याएर फ्याफ्या भएर त्यो त अनकन्टार चाहिँ बाटोमा दौडेर चाहिँ भिडियोहरू चाहिँ खिचेर प्रहरीमा गएर प्रहरीसँग चाहिँ के कस्तो अनुसन्धान भइरहेको छ भनौँ यी यावत कुराहरू त्यहाँको चाहिँ डिएसपी साहबसँग पनि संवाद गरेर चाहिँ अब उनले चाहिँ नि भनौँ त्यो चेलीको चाहिँ भनौँ घटनालाई उजागर गर्नको लागि भनौँ त्यो अपराधीलाई पक्राउ गर्नको लागि जुन एउटा चेतना दबाब होइन एउटा चाहिँ एउटा नारीले चाहिँ एउटा भूमिका निभाएकोमा भनौँ चाहिँ के भन्दाखेरि त्यो उहाँप्रति म चाहिँ अत्यन्त आभारी र कृतज्ञ पनि छु। एउटा त्यस्तो विकट चाहिँ नि तपाईँको चाहिँ क्षेत्रमा बसेर अब सारा चाहिँ त्यहाँको चाहिँ सारा दृश्यहरू घटनाक्रमहरूलाई उजागर गरेर जुन एउटा चाहिँ आफ्नो अहम भूमिका मिरा गुरुङ भनौँ चेलीले चाहिँ खेल्नुभएको छ। उहाँको उन्नति प्रगति समृद्धिको चाहिँ शुभकामना पनि व्यक्त गर्न चाहन्छु। उहाँले चाहिँ मैले पटक भिडियो हेर्दाखेरि उहाँका धेरै भिडियोहरू चाहिँ आएका छन्। उहाँको चाहिँ के भन्दा एउटा निष्पक्ष निस्वार्थ चाहिँ एउटा सेवाको लागि एउटा चेलीलाई त्यस्तो विवश चाहिँ हत्या भएकोमा चाहिँ एउटा अत्यन्त दुखित र चिन्तित भएर त्यो डाँडोमा चाहिँ स्यास्याएर फ्याफ्या गर्दै चाहिँ बिचरा चाहिँ एउटा भनौँ भोग तिर्खा निद्रा नमानिकन भनौँ यो चाहिँ अनुसन्धानको पाटोलाई सघाउपूर्ण उहाँको चाहिँ महत्त्वपूर्ण योगदान रहेको छ। एउटा चेलीले चाहिँ के हुन सक्दैन भने एउटा उहाँले हरेक चेलीहरूलाई चाहिँ एउटा आत्मविश्वास र चाहिँ
समाज सेवा र चाहिँ आफ्नो चाहिँ कर्तव्य निर्वाह गर्नको लागि अत्यन्त प्रेरणाको रूपमा यो उहाँले गरेको चाहिँ भिडियो अथवा उहाँले देखाएका दृश्यहरू, उहाँले गरेको मेहनत र उहाँको चाहिँ यो भनौँ यो घटनालाई भनौँ एउटा अनुसन्धानको टुङ्गोमा पुर्याउन दिनुभएको योगदानप्रति म नतमस्तक भई अब मीरा गुरुङ चेलीमा म चाहिँ ससम्मान चाहिँ उच्च सम्मान र नमन पनि टक्राउन चाहन्छु। हस्त समाज समाजको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद।